एवान टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। माओवादीका अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण। ओमिक्रोन फैलिन नदिन उच्च सतर्कता अपनाउन प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। अनलाइन मार्फत हुने ठगीमा सचेत हुन सरकारको आग्रह, गैरकानूनी कार्य भएमा कारबाही हुने चेतावनी। विमानस्थलको आगमन कक्ष फराकिलो बनाउन पर्यटन मन्त्री प्रेम बहादुर आलेको निर्देशन। काठमाडौँ महानगरपालिकाभित्र बस्ने 63% नागरिकले पूर्ण खोप लगाए। रसुवागढीको नाकाबाट 2 वर्षदेखि विदेशी पर्यटकको आगमन ठप्प। र कोरोना संक्रमण बढेपछि तुलसीपुरका विद्यालय माघ 3 गतेसम्मलाई बन्द। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा माओवादी अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण भएको सम्बन्धी प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएको छ। प्रचण्डको निजी सचिवालयका अनुसार हिजो बेलुका गरिएको पीसीआर परीक्षणपछि संक्रमण पुष्टि भएको बताइएको छ। प्रचण्डले आफ्नै निवासमा आराम गरिरहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको स्वकीय सचिव गंगा दाहालले जानकारी दिनुभएको छ। साथै प्रचण्डको सचिवालयले यस बीचमा प्रचण्डको सम्पर्कमा रहेका सबैलाई सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। यस्तै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई पनि कोरोना संक्रमण भएको छ। यसैबीच माओवादी केन्द्रले पूर्व निर्धारित सम्पूर्ण कार्यक्रमहरू स्थगित गरेको समेत जानकारी गराएको छ। अब प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउबाले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफू संयोजक रहेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको बैठक बोलाई प्रधानमन्त्री देउबाले ओमिक्रोन भेरिएन्टको संक्रमण फैलिन नदिन र संक्रमितहरूको उपचारमा विशेष ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले ओमिक्रोनको संक्रमण दर फैलिन नदिन सीमा नाकालाई समेत चुस्त बनाउन, संक्रमितको खाना र बस्नको लागि आवश्यक व्यवस्था समेत मिलाउन सचेत गराउनु भएको छ। अब अनलाइन मार्फत हुने ठगीमा सचेत हुन सरकारको आग्रह सम्बन्धी प्रसंग। सरकारले अनलाइन मार्फत गैरकानूनी कार्य भएमा कारबाही गर्ने भएको छ। आर्थिक लाभ पुर्याउने प्रलोभनमा पछिल्लो समय अनलाइन मार्फत विभिन्न स्वरूपका गैरकानूनी कार्य फस्टाइरहेको भन्दै गृह मन्त्रालयले त्यस्ता कार्य गरेको पाइएमा कारबाही गर्ने चेतावनी समेत दिएको छ। अवैध क्रियाकलापबाट ठगी र असुरक्षा भएको गुनासा प्राप्त भएको भन्दै मन्त्रालयले सचेत हुन पनि नागरिकलाई आग्रह गरेको छ। सूचना प्रविधिको विकाससँगै पछिल्लो समयमा इजाजत नलिई अनलाइन वा विद्युतीय कारोबारका नाममा विभिन्न गतिविधि भइरहेको पनि मन्त्रालयले जनाएको छ। अब विमानस्थलको आगमन कक्ष फराकिलो बनाउन मन्त्री आलेको निर्देशन सम्बन्धी प्रसंग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तर्फको आगमन कक्ष फराकिलो बनाउन निर्देशन दिनुभएको छ। लुम्बिनी विकास कोषको अनुगमन तथा निरीक्षण भ्रमणका लागि भैरवा जाने क्रममा विमानस्थलको आन्तरिक कक्षमा निरीक्षण गर्दै मन्त्री आलेले आन्तरिक तर्फको विमानस्थलमा यात्रुको चाप बढ्दै गएको र कोरोना जोखिमलाई ध्यानमा राखेर आगमन कक्षलाई फराकिलो बनाउन तथा विस्तार गर्न निर्देशन दिनुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उपमहानिर्देशक प्रेमनाथ ठाकुरले तत्काल आगमन कक्ष फराकिलो बनाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। अब काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने 63% नागरिकले पूर्ण खोप लगाएको सम्बन्धी प्रसंग। काठमाडौँ महानगरपालिकामा 63% नागरिकले कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाएका छन्। अहिलेसम्म महानगरपालिकामा खोप लगाउन लक्षित उमेर समूहमध्ये 63%ले पूर्ण मात्रा र
75% पहिलो मात्रा खोप लगाइसकेको काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य विभागले जनाएको छ। अहिले कोरोना भाइरस संक्रमण बढिरहेको पनि काठमाडौँ महानगरपालिकाले खोप कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाएको जनाएको छ। काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य विभागका प्रमुख हरि कुँवरका अनुसार अब दोस्रो मात्रामा खोप लगाउन बाँकी रहेका र दुवै मात्रा खोप लगाउनु पर्ने लक्षित समूहका लागि पनि खोप कार्यक्रम तीव्र रूपमा अघि बढाइरहेको जानकारी गराइएको छ। अब रसुवागढी नाकाबाट 2 वर्षदेखि विदेशी पर्यटकको आगमन ठप्प भएको सम्बन्धी प्रसङ्ग। चीनसँगको अन्तर्राष्ट्रिय व्यापार नाका रसुवाको रसुवागढीबाट 2 वर्षदेखि पर्यटक आगमन ठप्प रहेको छ। कोरोना भाइरस संक्रमण जोखिम बढेपछि रसुवागढीबाट चिनिया तथा विदेशी पर्यटक आगमन ठप्प भएको हो। नाकाबाट मानिसको आवतजावतमा रोक लगाइएको छ। सन् 2020 पछि नाकाबाट पर्यटकको आगमन नभएको अध्यागमन अधिकृत एक नारायण भण्डारीले बताउनुभयो। रसुवागढी अध्यागमन कार्यालयको तथ्याङ्क अनुसार सन् 2018 मा 29,145 र सन् 2019 मा 31,135 पर्यटक नेपाल भित्रिएका थिए। र खबरको अन्त्यमा कोरोना संक्रमण बढेपछि तुलसीपुरका विद्यालय बन्द भएको सम्बन्धी प्रसङ्ग। शिक्षक विद्यार्थीमा कोरोनाको संक्रमण तीव्र गतिमा बढेपछि दाङको तुलसीपुरका विद्यालय बन्द गरिएको छ। तुलसीपुर उपमहानगरपालिकामा शुक्रबार बसेको आकस्मिक बैठकले पुस 25 गते आइतबारदेखि माघ 3 गतेसम्म बन्द गर्ने निर्णय गरिएको छ। गएको मंगलबार र बिहीबार गरिएको परीक्षणमा तुलसीपुर क्षेत्रका सामुदायिक र संस्थागत विद्यालय गरी 5 वटा विद्यालयका शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएको थियो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। माओवादीका अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण। ओमिक्रोन फैलिन नदिन उच्च सतर्कता अपनाउन प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। अनलाइन मार्फत हुने ठगीमा सचेत हुन सरकारको आग्रह। गैरकानुनी कार्य भएमा कारबाही हुने चेतावनी। विमानस्थलको आगमन कक्ष फराकिलो बनाउन पर्यटन मन्त्री प्रेम बहादुर आलेको निर्देशन। काठमाडौँ महानगरपालिका भित्र बस्ने 63% नागरिकले पूर्ण खोप लगाए। रसुवागढीको नाकाबाट 2 वर्षदेखि विदेशी पर्यटकको आगमन ठप्प। र कोरोना संक्रमण बढेपछि तुलसीपुरका विद्यालय माघ 3 गतेसम्मलाई बन्द। अवस्था अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको राष्ट्रिय समाचारबाट अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।